आयो गोर्खाली भन्ने आवाज सुन्न साथ शत्रुको मुटु हल्लिन्थ्यो। संसारभरि गोर्खाली कहाँ र कसरी लडेका थिए यो भिडियोमा तपाईँ हेर्न सक्नुहुन्छ। साहस मृत्यु हो र भय जीवन हो भन्ने रोमन भनाइको विपरीत गोर्खाली वीरको भनाइ छ। कायर हुनुभन्दा मर्नु राम्रो। जब जब दुनियाँमा वीरताको पदक भिक्टोरिया क्रसको नाम आउँछ तब मानिसको मुखमा गोर्खाली शौर्यको कथा आउन थाल्छ। गोर्खालीले दोस्रो विश्वयुद्धमा इम्फालको मोर्चामा जापानीहरूको तथा अफ्रिकाको मोर्चामा हिटलरको जनरल रोमेलको फौजको पसिना छुटाएका थिए। आयो गोर्खालीको नाराले सारा दुनियाँमा गोर्खाको विरुद्ध लड्ने फौजको मनमा भय र त्रास उत्पन्न हुन्थ्यो। आज पनि गोर्खाली पहाडी युद्धको सर्वश्रेष्ठ योद्धा मानिन्छ। उनीहरूको खतरनाक प्रहार र ज्यानको बाजी लगाउने स्वभाव कुनै पनि सेनापतिले पाउने त्यो अतिरिक्त सुविधा हो जुन केवल गोर्खालीले दिन सक्छ। डिसेम्बर 1943 दोस्रो विश्वयुद्ध चरम सीमामा थियो। जापानीहरू बर्मामा विजय प्राप्त गरेर इम्फालतिर बढ्न थालेका थिए। आफ्नो विलक्षण सैनिक ज्ञानको कारण उनीहरू जितमाथि जित हासिल गरिरहेका थिए, विजयमाथि विजय प्राप्त गरिरहेका थिए। तर ब्रिटिस सैन्य रणनीतिज्ञ हर हालतमा इम्फाल बचाउनको लागि कटिबद्ध थियो। प्राकृतिक सौन्दर्यले भरपूर यी पहाडहरू सैनिक दृष्टिले पनि अति नै महत्त्वपूर्ण थिए। पहाडको स्थान 12 फुट अग्लो घाँसले ढाकिएको थियो। क्यामरूनको 48औं ब्रिगेडले, जसलाई रोयल गोर्खा राइफल्स पनि भन्ने गरिन्थ्यो, आसबन हेग्लेको नेतृत्वमा कैयौँ पटक जापानीहरूलाई जोरदार टक्कर दिएर उनीहरूलाई हार खान बाध्य बनायो। यही टुकडीको हवलदार गजेघले नामका मोटा हँसिला अनुहार र पातलो जुङ्गा भएका गोर्खाली थिए। उनले युवा सैनिकको एक पल्टनको कमान सम्हालेका थिए। अझैसम्म उनको पल्टनको गोलीको वर्षाको सामना गर्नु परेको थिएन। मेको अन्तिम दिनमा उनले शत्रुको कब्जामा गइसकेको एक चौकी फिर्ता लिने जिम्मेवारी पाए। सिधै ढलानबाट दुवैतिर घेरिएको कुनै प्रकारको हरियाली रहित एक पातलो पहाड नै त्यो चौकी कब्जा गर्ने कुञ्जी थियो। त्यसको पहाडको टुप्पोसँगै अरू 3 टाकुराहरू थिए। पहिलो 2मा सजिलै कब्जा गर्न सकिन्थ्यो। 2-3 फर्लाङमा रहेको तेस्रो टुप्पोमा जापानीहरूको पुरा फौजी शक्ति रहेको थियो। स्वाभाविक थियो गजेघलेको पहिलो कोसिस असफल रह्यो। तर गोर्खा पल्टन फेरि लगातार बढ्दै रह्यो। कैयौँ सैनिक धराशायी भए। तर लगातार अगाडि बढ्नको कारण छिट्टै जापानीसँग उनीहरूले हातले युद्ध गर्नुपर्ने स्थिति आयो। हातै युद्ध भयो। अन्त्यमा जापानीहरूको भागारे भाग भयो। उनीहरू पत्ता चोट भागे। पूर्वी वासा नामक पहाडमा गोर्खा सैनिकले कब्जा जमायो। यो जितमा गजेघलेको अद्भुत पराक्रम सर्वाधिक उल्लेखनीय रह्यो। अनेकौँ स्थानमा पहाड 5 गजभन्दा धेरै चौडा थिएन। तर गजेघले बढ्दो पाइला रोक्न दिएनन्। शत्रुसँग 20 गजको दूरीमा पुग्दा गजेघलेको हात, छाती र खुट्टा गोलीले घाइते भइसकेको थियो। तर गजेघले शत्रुको गढमा छिरेरै छोडे। उनको बहादुरी तथा साहसले उनको पल्टनलाई महान प्रेरणा प्रदान गर्यो। गजेघलेको गलाबाट आयो गोर्खाली भन्ने बहादुरी तथा प्रचण्ड नारा निस्किरहेको थियो। यो नाराको इज्जत राख्नको लागि उनले आफ्नो प्राणको पनि वास्ता गरेनन्। हवलदार गजेघलेको यो महान सुरवीरताको लागि उनलाई भिक्टोरिया क्रसले सम्मानित गरियो। यसै गरी रोयल गोर्खा राइफल्सका अरू 2 वीरले पनि भिक्टोरिया क्रस प्राप्त गरेर बहादुरीको इतिहासमा आफ्नो नाम स्वर्ण अक्षरमा लेखाए। गोर्खाली आफ्नो वीरताको लागि सारा विश्वमा प्रख्यात थियो। विशेष ख्याति थियो गोर्खालीको। हिमालयको काखमा बसेको नेपालको यो हँसिलो जातिले आधुनिक युद्धकालको सर्वश्रेष्ठ योद्धाको दर्जा पाउने गरेको छ। गोर्खालीहरू हेर्दै लडाकु जस्ता देखिन्छन्। पहाडी इलाकामा लड्नको लागि गोर्खाली सेनालाई सर्वाधिक सक्षम मानिन्छ। उनीहरूको विशेष हतियार हुन्छ 16 इन्चको खुकुरी, जसले जति सजिलै काठ काट्न सक्छ त्यति नै सजिलै टाउको पनि काट्न सक्छ। युद्ध गर्दा गोर्खाको प्रचण्ड उद्घोष हुन्छ, आयो गोर्खाली, आयो गोर्खाली। खिमियाको युद्धमा जितेको बन्दुकको धातुलाई पगालेर काँसको यो पदकको निर्माण गरियो, जसको आकार क्रस जस्तै छ। यसको राजमुकुट तथा सिंहको आकृति खोपिएको हुन्छ र तल लेखिएको हुन्छ सुरवीरताको लागि। यो हो भिक्टोरिया क्रसको तकमा। भिक्टोरिया क्रसको एक अर्का विजेता तथा गोर्खा बन्दुकधारी सैनिक गज्जु लामा, जसको वीरताले जापानीहरूलाई हराएको थियो।
12 जुन बिहान पानी परिरहेको थियो। मोटार र ट्याङ्कबाट गोलाबारी भइरहेको थियो। 5 ट्याङ्कसँगै जापानका पैदल सेनाले गोर्खाली सेनामाथि हमला गरे। ट्याङ्क सुरक्षाको अघिल्लो पङ्क्तिमा समानान्तर हिँड्दै तर भयानक रूपमा गोली बर्साइरहेका थिए उनीहरूले। तब गोर्खालीहरूको अर्को टुकडी सहयोगको लागि आयो। यसमा जापानीहरू एकदमै कमजोर भए। हेर्दा हेर्दै उनीहरूका 5 ट्याङ्करहरू बेकार भए, सर्वनाश गरिए। गोर्खालीको प्रचण्ड हमलाले उनीहरूका 2 पल्टन ढालिदियो। दुश्मनको 200 गजभित्र र 300 गज लामो क्षेत्रमा फैलिसकेको थियो। उनीहरूको बन्दुकले गोर्खालीमाथि गोली बर्साउन जारी राख्यो। टेलिफोन र रेडियो सम्पर्क टुटिसकेको थियो। जापानीहरूलाई अन्तिम रूपमा पराजित गर्नका लागि गोर्खाको 2 कम्पनी पठाइयो, जसमा एक सदस्य थिए गज्जु लामा। गज्जु लामा एक भीमकाय सैनिक थिए। उनी गोर्खा ब्रिगेडका सशक्त सैनिक थिए। जब दिनको 2:30 बज्यो, यी दुवै गोर्खा कम्पनीहरू अगाडि बढ्न थाले। तब जापानी ट्याङ्कले उनीहरूको बाटोमा भयानक गोलीहरूको वर्षा सुरु गर्यो। यस्तो स्थितिमा गज्जु लामाले सोचे जापानीहरूको ट्याङ्कलाई नष्ट गर्नुपर्छ। उनीहरू आफ्नो बन्दुक हातमा च्यापेर घुँडा टेकेर घस्रिँदै हिलोबाट अगाडि बढ्न थाले। यसका लागि गज्जुले कसैको आदेश लिन जरुरत ठानेनन्। घस्रने प्रक्रियामा उनलाई दुश्मनले देखे र निशाना बनाए, हमला गरे। गज्जुको एक खुट्टा, दुवै पाखुरा, बायाँ नारीको घाउ भइसकेको थियो, तर गज्जु अगाडि बढ्न छोडेनन्। लुकेको जापानी ट्याङ्कसम्म पुगेर उनले उनीहरूको 3वटा ट्याङ्कलाई फुर्तिले नष्ट पारे। यसपछि गज्जु आफ्नो कम्पनीमा फर्केर आए। उनले आफ्नो प्रयास यहीँ बन्द गरेनन्, बरु केही बम लिएर उनले ट्याङ्कका चालकलाई पनि मारिदिए। गन्जु लामालाई उनको यो भयानक वीरताका लागि भिक्टोरिया क्रस दिइयो। त्यो क्षेत्रमा सुप्रिम कमान्डर लर्ड माउन्टबेटन थिए। गज्जु लामाले आफ्नो भिक्टोरिया क्रसको सबैभन्दा ठुलो हकदार हुन्। गन्जुको पराक्रमको फलस्वरूप जापानीहरूले आफ्ना ट्याङ्कहरू मात्र बर्बाद गरेनन्, 70 सैनिकको ज्यान समेत गुमाउनु पर्यो। ट्युनिसियामा अकोरोदको उपत्यका जितेपछि सम्पूर्ण अफ्रिकाबाट नाजीहरूको सफाया हुनुपर्ने थियो। यसैले जनरल माउन्टगोमरी यो मोर्चा जित्नको लागि धेरै उत्सुक थिए। हिटलरका जनरल रोमेलले यो उपत्यकालाई अझै ठानेर यहाँ आफ्नो फौज जम्मा पारेका थिए। उपत्यकाको एक अर्को भूमध्य सागर तथा माइलौँसम्म पहाडहरू थिए, जसलाई पार गरेर उपत्यकासम्म आइपुग्नु लगभग असम्भव नै थियो। शत्रुसँग 12 जर्मन र 26 इटलीको पैदल टुकडी थिए। पछाडि जर्मन ट्याङ्कको 15औं टुकडी रहेको थियो। अगाडिको मोर्चामा इटलीको टुकडी थियो। माउन्टगोमरीले आफ्नो रणनीति अनुसार टक्कर नामक बुद्धिमान अफिसरलाई गोर्खासँगै पटनासा नामक पहाड कब्जा गर्नको लागि पठाए, किनकि यो पहाडबाट मुनिको उपत्यका त देखिन्थ्यो, साथै यसबाट अन्य पहाडको अगाडिको पछाडिको स्थिति पनि अवलोकन गर्न सकिन्थ्यो। 5 अप्रिलमा गोर्खा सैन्यले प्रचण्ड हमला गरे। सूर्यास्तको समयमा गोर्खा सिग्नल टुकडीले ठाउँ-ठाउँमा लाइट सिग्नल लगाइदिएका थिए, जसको सहारामा राति गोर्खा राइफल्सले आक्रमण गरे। गोर्खा सिपाहीले रबर सोलको जुत्ता लगाएका थिए, जसले उनीहरूको खुट्टाको आवाज दुश्मनले सुन्न सक्दैन थियो। तब अगाडिको इटली टुकडीले गोलाबारी सुरु गर्यो। बम, ग्रेनेड, गन, टामी गनका आवाजहरू आउन थाले। यो भयानक परिस्थितिमा पनि गोर्खा टुकडीले बिरालो चाहिँ दबेको पाउले पहाड चढ्दै गयो। उसले आफूलाई रोकेन। पहाड चढ्नमा गोर्खालीलाई कसैले जित्न सक्दैन थियो, अतः उनीहरू छिट्टै नै शिखरमा पुगे। यही गोर्खालीको 35 वर्षीय गोर्खालीका 35 वर्षीय सुबेदार लालबहादुर थापा पनि थिए। बन्दुक र पेस्तोलबाट अचुक निशाना लगाउने थापाले फौजमा जागिर खाएको 17 वर्ष भइसकेको थियो। मजाक गर्ने स्वभावका थिए यी सुबेदार। यिनको नेतृत्वमा 14 सिपाहीहरूको सानो टुकडी थियो। उनीहरूले अगाडिको पहाडमा कब्जा जमाउनु पर्ने थियो, ताकि फटनासाको द्वार पार गर्न सकियोस्। बाङ्गोटिङ्गो बाटो कतै 200 फुट अग्लो थियो। कतै शिखर भएको पहाडमा शत्रुको मेसिन गनले सारा बाटो रोकिएको थियो, तर लालबहादुर थापाको हातमा पेस्तोल तथा खुकुरी थियो। उनी अगाडि बढ्दै गए र शत्रुको पहिलो चौकीमा पुगेर दुश्मनका सबै मानिसलाई खुकुरी र सङ्गिनले घोचेर काटेर मारिदिए। मर्नेहरूको आवाज सुनेर माथिको चौकीबाट गोलाबारी भयो। थापाले हरेक चौकीमा पछाडिबाट हमला गर्ने बाटो रोजे। उनी स्वयं एक मेसिन गनतिर दौडिए र 2 इटली सैनिकहरूलाई
खुकुरीले तथा दुईलाई पेस्तोल हानेर मारिदिए। अन्तिम चौकीसम्म पुग्दा थापाको टुकडीमा केवल 2 सैनिक बाँचेका थिए, तर यी 3ले हिम्मत हारेनन् र अन्तिम चौकीमा पनि हमला गरे। थापाको खुकुरीले 2 शत्रु सैनिकलाई मार्यो। उनका साथी सैनिक 2 अरूलाई मारे। यसरी थापाको वीरताले त्यो पहाडमा कब्जा जमायो, जहाँबाट शत्रु गढतिर मुख्य बाटो जान्थ्यो। 6औं राजपुताना राइफल्स, रोयल ससेक्स तथा 9औं गोर्खा टुकडीको लागि अब बाटो खुलिसकेको थियो। अफ्रिकामा यो महत्त्वपूर्ण जित हासिल गरेपछि लालबहादुर थापालाई जनरल मोन्टगोमरीले भिक्टोरिया क्रस दिलाए, जुन थापा जस्तो वीर शौर्यका लागि सर्वाधिक उपयुक्त सम्मान थियो। यसै गरी अरू गोर्खा सैनिकहरूले पनि धेरै खतरनाक युद्धहरूमा आफ्नो अद्वितीय वीरता देखाएर आफ्नो देश तथा जातिहरूलाई वीरको संज्ञा दिलाउन सफल भएका थिए। गोर्खालीले पछि गएर फकल्यान्डको टापुमा अर्जेन्टिना विरुद्ध र इराकमा पनि सद्दाम हुसेनको पतनको लागि पहिलो अद्वितीय वीरता देखाएर आफूलाई संसारको वीर योद्धा साबित गरिदिएका थिए। अहिले पनि फकल्यान्डको युद्धमा गोर्खालीहरूलाई अर्जेन्टिनावासीहरू सम्झिने गर्छन्। कहिल्यै उनीहरूलाई त्यहाँ कसैले पनि जित्न सकेको थिएन। जब गोर्खाली फौज त्यहाँ पुग्यो, उनीहरूले हार बिहोर्नु पर्यो। यसै कारण उनीहरू आज पनि ईर्ष्यालु छन् गोर्खालीहरूप्रति, नेपालीहरूप्रति। गोर्खालीको वीरताको अनुमान यो कुराबाट पनि लगाउन सकिन्छ कि आजसम्म पुरा विश्वमा भिक्टोरिया क्रस पाउने कुल 1351 योद्धाहरूमा 11 योद्धा गोर्खाली छन्। भिक्टोरिया क्रस जस्तो विश्व प्रसिद्ध वीरताको पदकको स्थापना सन् 1856 मा भएको थियो। त्यो समय इङ्ल्यान्डमा महारानी भिक्टोरियाको शासन थियो र ब्रिटेन विश्वको सबैभन्दा शक्तिशाली देश मानिन्थ्यो। भिक्टोरिया क्रस दिने काममा कहिल्यै पदको विचार गरिएन। यो एडमिरललाई पनि दिइयो तथा साधारण जवानलाई पनि। जटल्यान्डको युद्धमा वीरता प्रदर्शित गर्ने कार्नवाललाई पनि मात्र 16 वर्षको उमेरमा भिक्टोरिया क्रस दियो। काँसले भनेको यो पदक जित्न एक मापदण्ड रहेको छ। अद्भुत वीरता अर्थात् विपरीत परिस्थितिमा पनि पराक्रमको चरम सीमा छुने तथा शौर्य देखाउन सक्ने सबैलाई यो दिने गरिन्छ। वीर गोर्खाली जब युद्ध मैदानमा हुन्छ तब शत्रु सिपाहीका खुट्टाहरू यसै काम्ने गर्छन्।